Creation presents. कालो छाप छोडेर गएको हुन्छ, शत्रु बनेको हुन्छ होइन। त्यस्तै हाम्रो फिल्ममा पनि एउटा यस्तो गते हुन्छ, त्यो दिन चाहिँ शत्रु बनिन्छ कि त्यो गते। त्यही हो शत्रु गते भनेको, गते शत्रु भयो भने शत्रु हुन्छ। डार्क कमेडी फिल्म कति मलाई कहिले पनि मेहनत मात्रै खोज्छु म, आशा कहिले पनि राख्दिनँ काममा। गर्नुपर्ने मेहनत गर्ने हो, आशा भएन भने झन् आशा मिट भएन भने झन् चिसो दुख्छ। मलाई जहिले पनि हर्दाई मन्दाईहरूले एक्ट गरिसकेपछि एकदम टु फ्रेङ्क भन्ने हो भने धेरै आर्टिस्ट सबै अरू अरू फिल्म हेरिन्छ, कसैको पनि एक्टिङ त्यति धेरै छुँदैन। उहाँहरू त्यति डेफमा गएर एक्टिङ गर्नुहुन्छ होइन, सिम्पल एक्टिङ हुन्छ, त्यो नपचिने खालको एक्टिङ पनि हुँदैन होइन। त्यो सिक्दै आएको भएर मैले जात्रामा पनि त्यही नै ऊ गरेको थिएँ कि एक्टिङ नदेखियोस्, एक्टिङ त्यो हो जहाँ एक्टिङ देखिँदैन, लाइटिङ त्यो हो जहाँ लाइटिङ देखिँदैन भन्छ नि। मलाई त दाइहरूसँग काम गर्नु त खासै फरक छैन, त्यही नै हो। अब यसमा चाहिँ अब यो क्यानभासले गर्दा अनि त्यसपछि
एकदम सर्ट स्विट स्क्रिप्ट डायलग पन्च लाइनहरू छोटो हुनु पऱ्यो. टेलिफिल्ममा चाहिँ हामी जति तन्काउन पनि सक्छौँ होइन, त्यो टाइम फ्रेम त्यस्तो ऊ हुँदैन. अब यसमा त्यही स्क्रिप्ट र यो क्यानभास अनि क्यामेरा लाइटिङको हिसाबले मात्रै फरक हो. दाईहरूसँग काम गर्दा टेलिभिजन र फिल्ममा केही पनि फरक छैन. शुभकामना. हस्, थ्याङ्क यू. हुन्छ पसन्द गरेको
मधेसबाट चाहिँ रमेश रञ्जन झाजी पनि हुनुहुन्छ. उहाँ चाहिँ अब चलचित्र भन्दा पनि उहाँको बेस चाहिँ रङ्गमञ्चको बेस एकदमै राम्रो टिम छ. त्यसमा गीत सङ्गीत पनि त्यति नै राम्रो भएको छ. टेक्निसियन पनि त्यति नै राम्रो छ. सबै थोक राम्रो हामीले सिन मात्रै राम्रो होइन सबै किनकि तराईमै गर्नुपर्ने गाना थियो अनि यहाँ आएर अब यत्रो होल नाइट तिन दिन गर्नु भने त यो त धेरै हो. किन 4.5 महिना गीतलाई होइन मिहिनेत पनि भयङ्कर परेको छ. अब सिनहरू अरू चिज त भाइले आगो बनाइदिएको छ फिल्ममा डाउटै छैन. अब कविराजीले पनि अब यो गीतमा डेकोरेसन हेर्नु नि यो हेराउनु अहिले क्यामेरा घुमाएर त्यो डेकोरेसन त खेर जानिदिनु भएन जानुपर्छ. सोलिड डेकोरेसन छ यो आफैले गरेको डेकोरेसन हो किनकि यो कटेज मात्रै यहाँ हो होइन त्यो किसिमले गरेका छौँ. एकदम छ सबैको छ किनकि ग्रुपमै सबैको पाटो पुटो बेला बेलामा आइरहन्छ. रमाइलो पनि गरिरहेछौँ हाँसखेल पनि गरिरहेछौँ. बिचरा आफ्नो त्यो क्षेत्र नभए पनि डायर साहब पनि अब यसो बसेर सबैलाई हौसला दिने उ गर्ने त्यो भइरहेछ. किनकि अब सिन जम्मै राम्रो भएको छ. अब गीत पनि त त्यही किसिमको त हुनु पऱ्यो नि त. अनि त्यो किसिममा सुझाव दिनलाई पनि यताउता बसिदिने गरे भएर सबै युनिट एकदम रमाइलो मानेर बसेको छ. मेन कुरो त चिकन छ क्या त्यो चाहिँ बढी नै गरे. अब चाउमिन खायो नि चिकन हाल्या छ, फ्राइड राइस खायो नि चिकन हाल्या छ, खानामा नि चिकनै छ, अब त चियामा नि चिकन हाल्या. त्यस्तो व्यवस्था पनि छ र त्यही भयो. म किन आउँदैन भनेर यसरी मान्छे यति बेला को बस्छ चिकन चाहिँ. अब अगाडि जति पनि सुटिङ भइसकेको छ अब 6-7 बजे 7-8 बजीसम्म चाहिँ गर्नेले अझ सहज होला होइन. अब यो 8-9-10 पुग्दाखेरि त झन् कठिन गीत हुन्छ बढ्दै जान्छ. तपाईँको 10 पर्छ कि अगाडि सधैँ 2:30 क्रस गरेपछि मेरो पालो किन म बढी अलिकति हटाकटा देख्छन् होला त्यसले गर्दा. अरू चाहिँ लुत्रको पर्ने जाने अब त्यहाँभित्र गएर ओड्ने ओडेर कुर्को बस्ने एकदमै गर्ने जाडो मान्ने गरिरहन्छन्. म चाहिँ घुमिरहन्छु हिँडिरहन्छु यसो देखेँ कि अनि यो चाहिँ तगडै रहेछ भनेर मलाई राखिरहँदो रहेछ. कमजोरलाई चाहिँ अलिक अगाडि कमजोर छ. दाइ के हुँदो रहेछ अब जाडो यस्तो जाडो छ अब त्यसमा चाहिँ 2-3 बजीतिर गर्नुहुन्छ पर्फर्म गर्दाखेरि चाहिँ नर्मल अवस्थामा भन्दाखेरि चाहिँ त्यो जाडो भएको बेला बढी निक्लिन्छ कि के हुन्छ. होइन जाडोमा अलिकति तातिन्छ पनि. मेन कुरा कस्तो हुन्छ भने अब म पनि अलिकति मोटाइरहेको छु 2-3 किलो बढी भइरहेको छु. यो जाडोमा त खुम्चिन्छ नि मासु अनि अलिकति स्लिम देखिन्छ भनेर नि बढी चिसो गराएर लिन्छन् कि. अब अहिले त फुकिरहेको हुन्छ अब मासु टाइट हुँदै जान्छ नि जाडोले अनि अब कक्रक्क पर्दै जान्छ त्यो मान्छे स्लिम देखिँदै जान्छ अनि त्यही बेलामा फ्याटो पारिरहेको छु. यो सर्टमै हुनुहुन्छ पर्फर्म गर्ने बेला चाहिँ ड्रेस वेस लगाएर पुरा टाटो पार घरैदेखि लगाएर हुने गरेर के हो कसो भयो. एउटा अर्को आर्टिस्टले अलिकति ढिलो गऱ्यो भने को रेडी छ उसैलाई भेट पारिदिन्छ नि. एक सर्ट भने नि बढी पाइहाल्यो आनन्द. अब भाइ साहब कति यो सकिएको छ चलचित्र चाहिँ सुटिङ गर्ने हाम्रो मैले गर्नु पर्ने काम सुटिङ गर्नुपर्ने काम त सकिसकेको छ. हाम्रो सिनहरू त सबै नै सक्यो. अब यो गीत आज सकिन्छ र एउटा गीत बाँकी रहन्छ. त्यो बाहेकको सबै कामहरू सकियो. अब बाँकी भएको कलाकारहरू को आउन बाँकी हुनुहुन्छ कसको पर्फर्मेन्स भएछ यो गीतको लागि चाहिँ आज सबै यो फिल्मको मेजर क्यारेक्टरहरू चाहिँ सबै यो गीतमा चाहिँ फिचर हुनुहुन्छ. किन भएको छ आजको यो सिनमा पक्कै पनि केही राज हुनसक्छ. सबभन्दा पहिला त नमस्कार. यो राग चाहिँ 17 गतेको हो. 17 गतेको गीतको छायाङ्कन भइरहेछ अहिले. यो चाहिँ बिहाको जस्तो माहौल हो. त्यस कारणले गर्दाखेरि यसले रमझम गरिरहेको छ. एकदमै चिटिक्क पर्दा आउनुभएको छ. यो चिटिक्क पर्नलाई कति त्यही 1.5 घन्टा यो जाडोमा है 1.5 घन्टा चाहिँ यो कपडा धुलाउनलाई लागेपछि अब यो एकदमै उत्कृष्ट हुन्छ. अहिले कोसिस गरेका छौँ. राम्रो गीत छ. डङ्कजीले राम्रो मिहिनेत गर्नुभएको छ. अनि मिना निरौला डङ्कजीले हाम्रो सोचाइ के हुन्छ भने चलचित्र नेपाली चलचित्रको गीतहरू एकदमै अहिले फड्को मारिरहेको छ. एकपछि अर्को राम्रो भइरहेको छ. त्यस कारणले गर्दाखेरि गीत राम्रो पार्नुपर्छ भन्ने एउटा मान्यता राखेर हिँडिरहेछौँ र दर्शकर्ताले पनि त्यसरी नै मन पराउनु भएको छ होइन. त्यस कारणले गर्दा नेपाली चलचित्रको गीत अहिले एकदम सबै ठाउँ
क्षेत्रमा सर्वत्र गुन्जी गएको हुनाले गीतलाई पनि ध्यान दिँदै अनि लोकेसन अनि ड्रेसअपलाई पनि ध्यान दिँदै तयारी गरिरहेको छ. रुपै मोहनी नरन रुपै मोहनी लड़की जो बनवा के नजर माया लगाउनी होसे उड़ाउनी नरन होसे उड़ाउनी कति मिठो मायाले माया लगाउनी एकदमै मिठो शब्द एकदमै मेहनत गरिरहेछ है. कोसिस चाहिँ त्यही रहन्छ कि नेपाली चलचित्रको गीतहरू एकपछि अर्को राम्रो बनाउँ अनि त्यसपछि चलचित्रहरू खेल्दाखेरि पनि एकपछि अर्को चलचित्र राम्रो होस् जस्तो कि छक्का पन्जा सत्र गते लगायत अरू चलचित्र कति राम्रो भइरहेछ नि नेपाली चलचित्रहरू बजार फराकिलो भइरहेछ मार्केट फराकिलो बनाउने दर्शकहरूलाई धन्यवाद दिनुपर्छ किनभने दर्शकहरूले गर्दा नै आज हामी देखाउँदा छ. त्यस कारणले गर्दा दर्शकलाई झुकाउनु भएन दर्शकलाई भरमग्न कोसिस गरेर 100% चलचित्र त्यहीमा लाग्छ. नेपाली चलचित्र क्लबमा जहिले पनि पाएन देखिरहेको सबै कुराहरू हवस् त धेरै धेरै धन्यवाद र यो यति गजबको माहौलमा आएर हामी पनि कुराकानी गर्न पायौँ. धेरै धेरै धन्यवाद र अल द बेस्ट. हवस् Thank you.
अनि कस्तो भइरहेको छ होल सुटिङ चाहिँ सबै गते सँगैको अब यत्रो ठुलो टिम हुनुहुन्छ हामी चलेका टिमहरू कस्तो भइरहेको छ एकदमै अब जस्तो सबैजना स्टार्सहरू होइन विभिन्न स्टार्सहरूसँग काम गर्न पाइरहेको छु मैले एकदमै खुसी लाग्छ जस्तो धेरै सिक्ने मौका सिक्ने भन्दा पनि जस्तो उहाँहरूको हेरेरै हुन्छ नि धेरै कुरा लर्न गर्ने नट ओन्ली इन एक्टिङ होइन हुन्छ नि एक्टिङ पार्ट नभइकन लाइफ एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ कि एकदम सुटिङ बाहेक होइन सुटिङ हुँदैन लाइफ एक्सपिरियन्सहरू फेरि अब उहाँहरूसँग काम गर्न पाउँदा त्यो जिलै फरक हुँदो रहेछ कि अब यो गीतमा चाहिँ यो गीत एउटा अरू कुन कुन गीतमा तपाईँ देखिँदै हुनुहुन्छ पर्फर्म गर्दै हुनुहुन्छ के छ हाम्रो फिल्ममा चाहिँ दुईवटा गीत छ एउटा चाहिँ हाम्रो ग्रुप सङ भइहाल्यो यो आज खिचिरहेको अर्को चाहिँ पल्सिङ थ्याङ्क यू सो भेरी मच थ्याङ्क यू नमस्ते